साथीभाइको नेतालाई के सन्देश छ मैले त्यसो त तपाईहरुको अगाडि धेरै किसिमले त पहिला पनि भनिराखेको छु भन्नुहुन्छ अनि पहिलो कुरा पहिलो कुरा मतलब तपाई भन्नुहुन्छ भने पहिलो कुरा त हामी शान्ति सम्झौतामा हस्ताक्षर गर्ने बेलामा एज ए लिडर मैले जुन विधि प्रक्रियाबाट ल्याउनु पर्थ्यो त्यसमा कहीँ न कहीँ त्रुटि भयो भन्ने छ मेरो बुझाइ किनभने युद्धबाट शान्तिमा आउने कुरा अनि त्यो विशाल जनमुक्ति सेनालाई क्यान्टोनमेन्टमा लाने र त्यो हजारौँ हतियार आधुनिक सबै थियो हामीसँग त्यो हतियार क्यान्टोनमेन्टमा युएन मिसनमा राख्ने कुरामा पार्टीभित्र जुन गम्भीरतापूर्वक छलफल बहस गरेर शान्ति सम्झौतापछि यसरी जाने हो है भन्ने कुरा क्लियर चित्र बनाएर आउनु पर्थ्यो त्यसो नगरिकन ढ्याक्कै मैले गिरिजाबाबु र म हस्ताक्षर गऱ्यौँ टुङ्गियो विश्वास गरे पछाडि बुझाइदिइहाल्दै त्यो जो भयो त्यहाँ कहीँ न कहीँ त्यहाँ छलफल गरेर बहस गरेर भोलिको लागि जाने बाटो यस्तो हो है अब हाम्रो भनेर चित्र क्लियर गरेर साथीहरूलाई ल्याएको भए सायद पछि घटनाक्रम जसरी गयो त्यसरी जाँदैन थियो भन्ने मेरो एउटा समीक्षा छ ओके दोस्रो हामीले विचार भनेर चाहिँ जो चाहिँ संश्लेषण गरेका थियौँ त्यसको बारेमा पनि पार्टीमा छलफल बहसै नगरिकन प्रचण्डकै सम्पत्ति हो जे गरेर खर्च गरे नि हुन्छ भनेर मैले प्रचण्ड पद ड्रप गरिदिएँ त्यो पनि त्यो तरिकाले गर्न हुने थिएन भन्ने अहिले त्यो विषय उठाएको छ एकजना नेताले त भन्नुभएको छ प्रचण्ड पद जसरी विकास गरियो र जे गरेर छोडियो त्यहीँबाट समीक्षा सुरु गर्नुपर्छ अब त्यो विषय पनि उठेको पनि छ मैले अब फेरि प्रचण्ड पदतिर फर्किने भन्ने चाहिँ होइन तर विचार संश्लेषणको प्रक्रियालाई नयाँ उचाइमा उठाउनुपर्छ अब हामी फेरि पछाडि फर्किने भन्यो भने गल्ती हुन्छ म फर्किन चाहिँ मेरो पछाडि होइन अगाडि जाने नै गर्नुपर्छ र हामीले बृहत् कम्युनिस्ट एकताको निम्ति जो प्रयास गऱ्यौँ नि हामीले गरेको त्याग त्यसलाई चाहिँ स्थापित गर्नुपर्छ तर मेरो भनाइ के छ भने यो विषयमा पनि पार्टीभित्र पर्याप्त छलफल बहस नगरिकन र त्यसको सट्टामा के गरेर जाने भन्ने कुराको पनि विकल्प नबनाइकन जो गरियो त्यहाँ पनि त्रुटि भएको छ दोस्रो गल्ती यो त्यहाँ पनि त्रुटि भएको छ भन्ने हामी समीक्षा गर्दैछौँ भन्छु है म अहिले अब तेस्रो कुरा चाहिँ के हो भन्नुलाई भने म अलि बढी नै संगठनात्मक रूपले अलि बढी उदार पनि भएँ ओभर कन्फिडेन्स पनि कतिपय बेला देखियो भन्नेमा पनि म छु केपीसँगकै युनिटीको बेलामा गरिएका सहमति सम्झौता कार्यान्वयनमा म डरसँग उभिन पर्ने कयौँ ठाउँमा मैले सजिलै लुज छोडिदिएँ त्यसले गर्दा अझ स्पष्ट बनाऊ किनभने यो महत्त्वपूर्ण परिघटना हो होइन नेपालको इतिहासमा पनि विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा पनि दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू पहिला चुनावी गठबन्धनमा गए पछाडि पार्टी एकीकरण गरे 41 महिना राम रमाइलै भयो त्यस पछाडि अदालतले छुट्याइदियो यो ठाउँमा पुग्दाखेरिमा एमालेसँगको एकीकरण कतिपयले त एमालेमा पार्टी विलय गराइदिएको भन्छन् त्यहाँको तपाईँको समीक्षा के हो त्यो पनि छ अहिले मैले हाम्रो ओलीलाई त खुब ओलीलाई मैले त्यस्तो दस्तावेजमा धेरै गाली चाहिँ गरेको छैन मैले राजनीतिक विश्लेषण गरेको छु के हो यो परिघटना र किन यस्तो भयो भन्ने कुरा गाली चाहिँ